Hello and namaste friends, welcome to Culinary Calls. सदा चाहिँ आज पनि हामी तपाईलाई वन्स मोर एउटा एकदमै पपुलर नेपाली अमङ नेपाली चाहिँ एकदमै पपुलर रेसिपी लिएर आएको छु चिकन मोमो। सो त्यसको लागि हामीले डो मुसेर रेडी गरिसकेका छौं र त्यसपछि हामी अब यसको लागि चिकन किमा बनाउन जान्छौं। र यसको लागि चाहिँ मैले पहिले लिएको छु मिन्स चिकन। ओके, मिन्स चिकनमा अब हामी चप गरेको अनियन राख्छौं। एकदम फाइनली चप गर्नुपर्ने हुन्छ अनियन। थोरै भन्दा पनि राख्यौं, अहिले अलिकति झोल ल्याउँछ। त्यसपछि यसमा हामीले थोरै टमेटो पनि राख्यौं, चप गरेको टमेटो र चप गरेको कोरिएन्डर राख्यौं। यसमा अब जिन्जर गार्लिक पेस्ट 2 चम्चा राख्यौं। अब यसमा हाम्रो होममेड गरम मसला थोरै राख्दा नि पुग्छ। हाम्रो गरम मसला चाहिँ सबै होममेड भएको गरेको चाहिँ। यसपछि रेड चिली पाउडर, Cumin Powder, Coriander Powder। So हामीले मसला चाहिँ यसमा हामीले जुन घरमा रेगुलर तरकारी बनाउन युज गर्ने सबै त्यही मसला किनभने हामीले लोकल स्टाइलमा बनाउँदैछौँ यो। यसमा एकदमै अटमोस्ट नुन तपाईँको स्वाद अनुसार राख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले थोरै बेसार अब कुटेको तोरीको तेल राख्दैछौँ। ओके, अब यो सबै चिज राखेर हामी यसलाई एकचोटि राम्रोसँग मुस्छौँ। अनि त्यसपछि हाम्रो यो चिकन मोमोको मिक्सचर चाहिँ डोमा फिल गर्नको लागि रेडी हुन्छ। किमा एकदम मजाले बनाउनु पुग्छौँ। अलमोस्ट किमा डन भइसकेको छ। किमा डन भएपछि हामीले फिलिङ गर्न लाग्छौँ। ओके, अब चाहिँ हामी तपाईँहरूलाई मोमो फिलिङ गरेर देखाउँदैछौँ। जसमा तपाईँलाई म डिफ्रेन्ट खालको फिलिङहरू गरेर देखाउँछु।
ओके अब चाहिँ हामी सबै मोमोहरू फोल्डिङ गरेर रेडी भइसकेको छ पहिला हामी स्टिम गर्नलाई लान्छौँ करिब बेला हामीले 10 मिनट जति स्टिम गर्छौँ ओके 10 मिनट पछि हाम्रो यो मोमो रेडी भइसकेको छ हेर्नुहोस् त मोमो स्टिमबाट रेडी भइसकेको छ अब चाहिँ हामीले प्लेटिङ गर्छौँ हाम्रो चिकन मोमो विथ झोल रेडी भइसकेको छ ओके अब चाहिँ हामी यही स्टिम गरेको चिकन मोमोबाट तपाईहरुले रेस्टुरेन्ट स्टाइलमा अब तपाईहरुलाई एडिसनल भनौँ रेस्टुरेन्ट स्टाइलमा कसरी हामी कोथे मोमो बनाउँछौँ भनेर देखाउँदैछु ओके अब चाहिँ हामीले यो अलमोस्ट प्यान तातेर थोरै तेल पनि राखिसकेको छौँ धेरै तेल चाहिँदैन एक साइड मात्रै हामी गर्नुपर्ने सानो Okay, I'm ready to momo ready भइसकेको छ Please enjoy and don't forget to like and subscribe Culinary Calls. Till then, keep cooking. Good day.